स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको यो स्थानीय शासन कार्यक्रम, यस कार्यक्रममा मूलत हामी स्थानीय सरकारका गतिविधि र स्थानीय सरकारले अवलम्बन गरेका नीतिहरूको बारेमा समीक्षा र जनताका आवाजहरू प्रस्तुत गर्ने गर्दछौँ। हामी स्थानीय सरकारलाई उत्तरदायी बनाउन र जवाबदेही बनाउन सहयोग गर्ने हाम्रो प्रमुख उद्देश्य हो। यही सिलसिलामा आज हामी भोजपुर जिल्लाको पोवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। खास गरिकन त्यस गाउँपालिकाको प्राथमिकताहरू, त्यस गाउँपालिकाको योजना प्रणाली र त्यस गाउँपालिकामा जवाफदेताको स्थितिको बारेमा हामी कार्यक्रम अवधिभर छलफल गर्नेछौँ। सबैभन्दा पहिला म आजको प्रमुख आजको अतिथि हुनुहुन्छ पोवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राई, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद सर। हजुर नमस्कार। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पोवादुङमा गाउँपालिकाको सम्बन्धी हामीले छोटो परिचय हामीले निर्माण गरेका छौँ, यसलाई म राख्न चाहन्छु। हेरौँ यो पोवादुङमा गाउँपालिका भोजपुर जिल्लाको 9 स्थानीय तहमध्ये एक दुर्गम स्थानीय तह हो। यो स्थानीय तह 1 नम्बर प्रदेश अन्तर्गतको भोजपुर जिल्लामा पर्दछ। साबिकको श्यामशिला, तिवारी भन्ज्याङ, च्याङ्रे, बास्तिम, सानोदुम्मा र ठुलोदुम्मा गरी 6 वटा तत्कालीन गाविसलाई मिलाएर यो गाउँपालिकाको निर्माण भएको हो। ऐतिहासिक दृष्टिकोणले यो गाउँपालिका महत्त्वपूर्ण मानिन्छ। पृथ्वीनारायण शाहबाट राज्यको एकीकरण हुनु अगाडि यहाँ धेरै थुमहरू थिए। ती थुममध्ये हतुवा, सिक्तेल, खिखा माछा, फाली, पौवाथुम लोकप्रिय मानिन्थ्यो। तिनै थुमको ऐतिहासिकताभित्र नयाँ संरचना पौवादुम्मा गाउँपालिका बनेको हो। यस गाउँपालिका दुङमाली भाषीको बाहुल्यता भएको गाउँपालिका हो। यो गाउँपालिकाको नाम यही दुङमाली र तात्कालीन थुम अन्तर्गतको पौवा मिलाएर पौवादुङमा गाउँपालिकाको नामाकरण बनेको छ। करिब 16,000 जनसङ्ख्या रहेको पौवादुङमा गाउँपालिकामा अनेक जात जातिको बसोबास रहेको छ। यस गाउँपालिकाको अरुण डाँडा, चिवाचुङ डाँडा, शिवालय पार्क, च्याङ्रे, पोखरी, सन्तानेश्वर महादेव, तिवारी भन्ज्याङ, माने डाँडा आदि मुख्य आर्थिक केन्द्रहरू हुन्। 6 वटा वडामा विभाजित यस गाउँपालिकाले विभिन्न भौतिक पूर्वाधार लगायत विकास निर्माणको कार्य जारी रहेको छ। क्यामेरामा रोशनी राईका साथमा सुजन सुनुवार, काठमाडौँ। यो परिचय राखिसकेपछि पोवादुङमा गाउँपालिका भोजपुर जिल्लाको अलिकति दुर्गमै गाउँपालिका होइन, यसका चुनौतीहरू धेरै प्रकारका छन् भन्ने यो परिचयमा पनि देखियो। यो चुनौतीलाई सामना गर्नको लागि यहाँले कस्तो खालको रणनीतिहरू बनाइरहनु भएको छ? सबैभन्दा पहिला म कार्यक्रमको सुरुवात चाहिँ यहाँबाट गर्न चाहे। धन्यवाद सर। सर्वप्रथम त अब हाम्रो यो भोजपुरमा 7 वटा गाउँपालिका र 2 वटा नगरपालिकाहरू रहेको छन्। अब यसभित्र विशेष गरेर हाम्रो यो मुलुक चाहिँ परिवर्तन गर्ने सन्दर्भमा, अब यो मुलुकलाई परिवर्तन गर्नुपर्छ भनेर हाम्रो मुलुकमा, यो देशमा चाहिँ विभिन्न खालका परिवर्तनहरू ल्याउनको निमित्त आन्दोलनहरू भए, जनआन्दोलनहरू भए, विभिन्न घटनाक्रमहरू भए, त्योबाट त्यसको मुलुकले नयाँ संविधान प्राप्तिको लागि संविधान सभाको चुनाव गर्यो र त्यो अवसर हामीले प्राप्त गर्यौँ। र युगमा एकपटक मात्रै आउने र देशमा एकपटक मात्रै आउने, मुलुकमा एकपटक मात्रै आउने संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाबाट केही काम गर्दै, हामी जनताहरूको, नेपाली नागरिकहरूको हक र हितको लागि केही काम गर्दै, त्यो संविधान सभा प्राप्त नभइसकेपछि केही समय पछाडि विघटन भयो र दोस्रो संविधान सभाको निर्वाचन गएको 70 सालमा हामीले प्राप्त गऱ्यौँ। र त्यो नेपालीहरूलाई सुखद अवसर थियो र त्योबाट बनेको संविधानबाट हामीले मूलत यो मुलुकलाई संघीयतामा लाने, संघीयतामा लगिसकेपछि विशेष गरेर सरकारहरू 3 प्रकारको बन्ने, एउटा सरकार यो काठमाडौँको खाल्डोमा भए पनि संघीय सरकार बन्ने र प्रदेशमा प्रादेशिक सरकार बन्ने, र तपाईँ हाम्रो घर आँगनमा चाहिँ खेतको गरागरामा, बारीको कान्ला कान्लामा भेटिने भनेको स्थानीय सरकार बन्ने भन्ने त्यो संविधानबाट निर्दिष्ट गर्यो। जनताको घर नजिकको सरकार स्थानीय सरकार, हजुर स्थानीय सरकार बन्यो। र त्योबाट तपाईँले सुरुमा राख्नु भएको छ, यो सरकार बनिसकेपछि चुनौती पनि छ र त्यहाँभित्रबाट अवसरहरू पनि छ, र योबाट अब जनताले धेरै अपेक्षाहरू गरेका छन्, जनताहरूले धेरै कुराहरूको आशा गरेका छन्, र हाम्रो धेरै नेताहरूले पनि, धेरै राजनैतिक दलका नेतृत्वहरूले पनि के भनिदिनु भएको छ भने, काठमाडौँको खाल्डोभित्र रहेको सिंहदरबार चाहिँ अहिले गाउँमा आएको छ भनिदिनु भएको छ, तर त्यो गाउँमा अहिले सिंहदरबार सबै हिसाबले प्राप्ति भइसकेको छैन, गाउँमा सिंहदरबार पुगिसकेको छैन, र यसलाई पुर्याउनको निमित्त र जनताहरूको
जनअपेक्षालाई पुरा गर्नको निमित्त जनताहरूको आम अपेक्षाहरूलाई धेरै समस्या समस्याको चाङहरू छन् त्यसलाई पूर्ण रूपमा हामीले समस्यालाई समाधान गर्न नसके पनि त्यसलाई अब चाहिँ केही समय पछाडि कार्यान्वयन गर्नुपर्छ जनताहरूलाई चाहिँ अब हामीले मूलत सिंहदरबारमा भएको अधिकारहरू त्यहाँबाट दिलाउनुपर्छ भनेर हामी लागि परेका छौँ र अहिलेको हामी जननिर्वाचित स्थानीय सरकारका प्रतिनिधिहरू हामी त्यहाँ जनताको चाहनाहरूलाई अधुरा सपनाहरूलाई पुरा गर्नको निमित्त सङ्घीयताको मर्म र भावनालाई जनताहरूको घर दैलोमा पुर्याउनको निमित्त हामी मूलत लागि परिरहेका छौँ लागिरहेका छौँ। हजुर, यहाँले धेरै सैद्धान्तिक कुरा गर्नुभएको छ तर यस सन्दर्भमा ठ्याक्कै जान्न चाहेको चाहिँ कुरा के हो भने तपाईँले आफ्नो नीति र कार्यक्रममा पनि प्रस्तुत गर्नुभएको छ गाउँपालिकामा पनि यो चाहिँ समस्याग्रस्त गाउँपालिका होइन कि सम्भावना भएको गाउँपालिका हो त्यो सम्भावनाको खोजी चाहिँ कसरी गर्नुभएको छ? अनि सम्भावना त अब यो यस्तो हुँदो रहेछ सर, अब धेरैवटा कार्यक्रमहरूमा मैले भन्ने गरेको छु अब यो सङ्घीयता कार्यान्वयन गर्नको निमित्त संविधान कार्यान्वयन गर्नको निमित्त तपाईँ हामी लागि परेका छौँ तर छातीमाथि हात राखेर तपाईँ हामी सबैजनाले आम नागरिकहरूले हामी जनप्रतिनिधिहरूले आम राष्ट्रप्रति माया गर्ने बहदार हामी नागरिकहरूले हामी त्यो कार्यान्वयन गरेर हामी मूलत अब गाउँपालिका समृद्ध गाउँपालिका समृद्ध प्रदेश होइन समृद्ध सङ्घीय सरकार बनाएर यो मुलुकलाई बनाउन चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा पहिलो प्रश्न हो। तर जति पनि मैले यो तपाईँको अहिले लोकप्रिय कार्यक्रममा आएर मैले कुरा गरिरहेको छु एउटा पौवादुङमा गाउँपालिकाको प्रमुख भएको हैसियतबाट मैले जननिर्वाचित प्रतिनिधि भएको हैसियतबाट कुरा गरेको छु तर मैले यथार्थ र वास्तविकता कुराको वास्तविक कुराहरू यो कार्यक्रममा राखेको छु कि छैन भन्ने कुरा मेरो गाउँपालिकाको जनताहरूले हेर्नुहुन्छ मेरो गाउँपालिकाको नागरिकहरूले बुझ्नुहुन्छ र त्यो भोजपुरमा मैले भने सुरुमा पनि सातवटा गाउँपालिका र दुईवटा नगरपालिका मध्येमा हाम्रो सबैभन्दा क्षेत्रफलको हिसाबले आर्थिक हिसाबले राजनैतिक हिसाबले र विकास निर्माण र सबै हिसाबले अब जोड्ने हो भने पूर्वाधारको हिसाबले सबै हिसाबले पछाडि परेको गाउँपालिका हो। अहिले बजेट सिलिङ पनि तपाईँले हेर्नुभयो भने सबैभन्दा थोरै रहेको गाउँपालिका हो तर त्यहाँनिर भएका साधन स्रोतहरूलाई अधिकतम रूपमा प्रयोग गरेर अब त्यहाँको जनताहरूलाई हामीले चाहिँ अब समृद्धिको बाटोतिर विकास निर्माणको बाटोतिर अगाडि लैजानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यस अनुरूप नै हामीले नीति तथा कार्यक्रमहरू बनाएको छौँ तर यो पर्याप्त छैन। किन पर्याप्त छैन र किन अपुग छ किन जनताहरूको चाहनालाई हामीले सम्बोधन गर्न सकिरहेको छैनौँ भन्दाखेरि हाम्रो अलिकति उल्टो अलिकति फरक ढङ्गले पनि हिँडेको छ सरकार। किन हिँडेको छ भन्दाखेरि स्थानीय सरकारलाई सञ्चालन गर्ने स्थानीय स्वायत्त शासन नियमावलीको कुरा कानुनको कुरा गर्ने हो भने प्रदेश सरकार र सङ्घीय सरकारसँग नबाजिने गरी बनाउनु पर्नेछ र त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्नेछ भन्ने नै संविधानमा तर त्यो भइरहेको छैन। किन भइरहेको छैन किन उल्टो हिँड्यो त भन्दाखेरि करिब छ महिना अगाडि स्थानीय तहको निर्वाचन भएर हामी निर्वाचित भयौँ छ महिना पछाडि प्रदेश सरकारको निर्वाचन भएको छ सङ्घीय सरकारको निर्वाचन संसदको भएको छ र त्यहाँबाट सरकारहरू अझै 7-8 महिना पछाडि बनेको छ र त्यो सरकारले पनि अहिले यथेष्ट कानुनहरू बनाएर पठाउन सकेको छैन र त्यसलाई कार्यान्वयन गर्नको निमित्त चुनौतीहरू छ। त्यसले तपाईँहरूलाई बजेट बाँडफाँड गर्नको लागि जनताको प्रतिक्रिया लिएर चाहिँ कर उठाउनको लागि आर्थिक अध्यादेश बनाउनको लागि केले रोकेको छ? होइन, धेरैवटा कुराहरूमा रोकेको छ। जस्तै अब तपाईँले यो करको कुरा गर्नुभयो, कर त हामीले हिजो करिब हामीले यो गाउँपालिका र नगरपालिकाहरू यो म करको कुरा एकछिनमा हुन्छु। तपाईँको पहिलो चाहिँ यो भन्नुहुन्छ बजेट बाँडफाँडमा तपाईँको प्राथमिकता केमा राख्नुभएको छ? होइन, प्राथमिकीकरण हाम्रो गाउँपालिकाको धेरैवटामा छ तर मैले जोड्न खोजेको कुरा के हो भने करको कुरा म एक लाइनमा टुङ्ग्याउन चाहन्छु। हाम्रो गाउँपालिका पौवादुङमा गाउँपालिका थपमा परेको गाउँपालिका हो, यो आन्दोलनबाट प्राप्ति भएको गाउँपालिका हो होइन। अरू दुईवटा एउटा भोजपुर नगरपालिका सदरमुकाममा र उत्तरमा रहेको तुम्लिङटार वारिपट्टि खातबरी वारिपट्टि रहेको सडानन्द नगरपालिका पहिला परेको थियो र अरू छवटा गाउँपालिका अरू थिए त्यहाँबाट हामीले चाहिँ अरुण गाउँपालिकामा हाम्रो 5 गाउँ विकास समिति र तत्कालीन त्यति बेला भोजपुर नगरपालिकामा परेको श्यामशिला गाविस जोडेर उता बनेको थियो र यताको 11 गाउँ विकास समिति बनेर बनेको एउटा अरुण गाउँपालिकामा मिसाएको थियो। यो आन्दोलनबाट प्राप्ति भएको संरचना पहिला बनाउँदा संरचना त्यसो भएको हुनाले म त्यति बेलाको कुरा गर्न चाहन्छु जबकि त्यति बेलाको गाउँ विकास समितिहरू श्यामशिला त्यस्तै गरेर तिवारी भन्ज्याङ यो मध्य पहाडी लोकमार्गले यो सडकले छुन्छ यो दुईवटा वार्डहरू अहिले 1 र 2 वार्ड 3 च्याङ्ग्रेमा अहिले यो पौवादुङमा गाउँपालिकाको सेवा केन्द्र छ र 4 बास्तिम 5 सानोदुङमा र 6 ठुलोदुङमा गरेर एउटा गाउँपालिका प्राप्त गऱ्यौँ। यो गाउँपालिकामा त्यति बेला तत्कालीन गाउँ विकास समितिहरूले नीति बनाएर जे जे करमा त्यो मालपोतको करहरू जन्म दर्ताको करहरू 35 पछाडि गरेको विलम्ब शुल्क लिने कुराहरू मृत्यु दर्ताको कुराहरू त्यो जति बेला गरिएको थियो त्योभन्दा हामीले धेरै बढाएको छैनौँ र धेरैभन्दा आउने ठुलोभन्दा ठुलो करहरू वनको कुराहरू होला अन्य अब आयात र निर्यातको कुराहरू होला त्यस्तो कुराहरू सबै सङ्घीय सरकारतिर छ। हामीले कर अहिले उठाउने यथेष्ट अधिकारहरू हामीलाई प्राप्त
कि छैन यो कुरा मैले यहाँ थोरै राखेँ र हाम्रो प्राथमिकीकरणको सन्दर्भमा तपाईँले जुन महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ यो सन्दर्भमा चाहिँ हाम्रो गाउँपालिकाले अब म तपाईँलाई भन्न चाहन्छु हाम्रो एउटा त्यहाँनिर पौवादुङमा गाउँपालिकामा मात्रै नभएर भोजपुर धनकुटा शङ्खसभा र खोटाङ लगायत उदयपुरको केही भागको मानिसहरूलाई थाहा छ त्यति बेला कि जबकि खकनतोकमा 50 केजीको मान्छेले चाहिँ 100 केजीको नुन चतारादेखि बोकेर निस्किनु पर्थ्यो हाम्रो बाबुबाजेहरू आमाहरू बोजूहरू निस्किनु पर्थ्यो त्यति बेला मार्तङको उकालोमा ठुलोदुङमाको उकालोमा चाहिँ त्यो हाम्रो पौवादुङमाको छोरीचेलीहरूले चाहिँ त्यति बेला अहिलेको ग्यालेन अहिलेको ताँबा र सिल्भरको गाग्रीहरू अब यस्तो प्लास्टिकको गाग्रीहरू हुन्थेन छ त्यति बेला माटोको घैलामा र त्योभन्दा पनि अगाडि एउटा लौकामा पानी पिखुवा खोलाको बोकेर र अरू नदीको पानी बोकेर माथि चौतारोमा राखेर त्यहाँ नुन बोकेर हिँड्ने बटुवाहरूलाई त्यो बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ छोरीचेलीले दिनुहुँदो रहेछ र त्यो ठाउँमा चाहिँ पानी खाँदाखेरि भनेको चाहिँ पौवादुङमाको चाहिँ त्यति बेला अहिले पछाडि नामाकरण भयो दुङमा क्षेत्रमा चाहिँ छोरीचेलीको पानी चाहिँ पेवा हुन्छ भन्ने थियो यो पेवा पानीलाई चाहिँ अब हामीले त्यो नामबाट चाहिँ अब हटाउनुपर्छ त्यसो भएको हुनाले काठमाडौँमा मेलम्चीको खानेपानी ल्याउन जति चुनौती र सामना गर्नुपर्छ जति राष्ट्रको लगानी गरेको छ विदेशी लगानी समेत भित्राएर सरकारले लगानी गरेको छ त्यस्तै पौवादुङमा गाउँपालिकाले पनि प्रदेश सरकारसँग समन्वय गरेर र स्थानीय सरकारमा गएको बजेटहरूलाई लगाएर अब हामीले ठुला खानेपानीहरू दुईवटा आयोजना सञ्चालन गर्दैछौँ एउटा पुरानो खानेपानी आयोजना छिन्तालुङ छरछरी र अर्को भोजपुर नगरपालिकाको 1-2 नम्बर वार्डमा पर्ने छोक्ला छरछरी हेलौँचाबाट हामीले करिब 32 किलोमिटर टाढाबाट हामीले पानी लिएर च्याङ्ग्रेको पौवादुङमाको सदरमुकाम च्याङ्ग्रे पोखरीमा झारिसकेका छौँ पहिलो प्राथमिकता भनेको हामीले खानेपानी तपाईँहरूले त 3 बजेट चलाइसक्नु भयो हामीले यो सुरुदेखि राख्दै आएको छौँ अलिक प्रदेश सरकारले मोटो बजेट राख्दै आएको छ र हामीले सबै आर्थिक वर्षको बजेटहरू केही थोरै राख्दैछौँ र अलिक प्रदेश सरकारसँग हामी अब हामीले त धेरैवटामा खानेपानीमा मात्र नभएर धेरैवटा शीर्षकमा काम गर्नुपर्नेछ त्यसो भएको हुनाले अलिक मोटो बजेट चाहिँ त्यहाँनिर राखेर हामी काम गर्दैछौँ र अब मुख्य लाइनहरू बिछ्याएर ल्याउने काम पाइपहरू बिछ्याएर ल्याउने काम मुहानदेखि पानी ल्याउने काम भएको छ र त्यसका चाहिँ अब ठुला रिजर्भ ट्याङ्कीहरू निर्माण गरेर जनताको घर घरमा पुर्याउनको निमित्त चाहिँ अब त्यसका अब विस्तार खानेपानीको यो कुरा छ पहिलो प्राथमिकता हामीले खानेपानी दोस्रो प्राथमिकता त सडक होला फेरि दोस्रो प्राथमिकता एकदमै यो देशैभरि एउटा बहसको विषय भएको छ कि सडकको नाममा चाहिँ जतासुकै ट्र्याक खोल्ने अनि त्यसपछि वातावरण विनाश हुने त्यसले त्यो गर्दा पहिरो भुछय आउने त्यसको चाहिँ वैज्ञानिक आधारहरू बेगरको स्थानीय तहले चाहिँ लथालिङ्ग बनायो भन्ने टिप्पणीहरू सुनिन्छ सुन्नुभएको होला यसले एकदम एकदम सुनेको पनि छु र मैले देखेको पनि छु तर हाम्रो पौवादुङमा गाउँपालिकाभित्र फरक अब हामीले अभ्यास गरिरहेका छौँ त्यो फरक अभ्यास भनेको के हो भन्दाखेरि हाम्रो पौवादुङमा गाउँपालिका साबिकको 6 गाउँ विकास समितिहरू मिलेर एउटा गाउँपालिका प्राप्त भयो बन्यो र यो गाउँपालिकाबाट अब कृषि सडकहरू निर्माण गर्दा खनिँदाखेरि हामीले 3 चरणमा छुट्याएको छौँ एउटा यो हाम्रो गाउँपालिकादेखि अर्को नगरपालिका र अर्को जिल्ला जोड्ने सडकलाई पहिलो प्राथमिकता र दोस्रो नगरपालिका र गाउँपालिका जोड्नेमा र तेस्रो भनेको एउटा वार्डदेखि अर्को वार्डमा जाने बाटोको लागि प्राथमिकीकरण गरेर हामीले राखेको छौँ र प्रत्येक वर्ष जहाँ पाए त्यहीँ भत्काउने काममा लागेको छैनौँ हामी अब गए सालदेखि हामीले यसलाई निरुत्साहित गरेको छौँ र कमसेकम ट्र्याक्टरसम्म चल्ने सानो गाडीहरूसम्म चल्ने खालको बाटो निर्माण गर्नुपर्छ भनेर हामीले एउटा वार्डदेखि अर्को वार्डमा पुर्याउनको निमित्त हामी त्यो प्रयत्न गरेका छौँ त्यसो भएको हुनाले अब धेरै ठाउँमा त्यसरी भत्काइएको होला खनिएको होला हामी निर्वाचित भएर आउने क्रमभन्दा अगाडि पनि त्यसरी खनियो होला तर त्यसलाई रोक्नको लागि हामी लागि परेको छौँ र अब यता आउँदाखेरि हामी पहिलाको नुन बोकेर हिँड्ने बाटो अब अँधेरी घाट हुँदै धनकुटाको पाखरीबास नगरपालिकासँग जोड्ने बाटोलाई हामीले पहिलो प्राथमिकतामा राखेको छौँ यसको कामहरू अब ग्राभेलहरू गर्ने काममा प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढिरहेको छौँ र दोस्रोमा हाम्रो गाउँपालिकादेखि अर्को नगरपालिका र गाउँपालिका जानको लागि राखेको छौँ र अर्को तेस्रो भनेको हामीले एक वार्डदेखि अर्को वार्डमा जानको लागि थोरै बजेट भए पनि राखेर हामीले काम गर्दैछौँ र यो भत्काउने मात्र काम भयो नि भन्ने प्रश्न अब तपाईँले राखे जस्तै सँगसँगै धेरैले राख्नुहुन्छ तर म के भन्दछु भने विशेष गरेर हाम्रो तपाईँले सुन्नुभएको छ र देख्नु पनि भएको छ धरान धनकुटाको बाटो फुस्रेदेखि माथि हिलेसम्म पुर्याउनको लागि करिब 1 किलोमिटर बाटो बनाउनको लागि त्यति बेलाको बजेट म जन्मिँदाखेरिको रहेछ भर्खर होइन म 42 सालमा जन्मेको त्यो बाटो चाहिँ अब 38-39 सालतिर निर्माण गरिरहँदाखेरि 1 किलोमिटर बाटो निर्माण गर्नको निमित्त 4-7 करोड खर्च भएको रहेछ तर हामी चाहिँ अब 1 किलोमिटर बाटो होइन 100 किलोमिटर बाटो छ बजेट कति छुट्याउँदैछौँ भन्दाखेरि हामीले त करोड पनि छुट्याउन सकेको छैनौँ त्यसो भएको हुनाले यसलाई त्यही त अब सानो बजेट अब 1 लाख रुपियाँ तपाईँको बजेट मैले हेरेको थिएँ 1-2 लाख छुट्याउनु भएको छ सडकहरूलाई त्यसलाई के बाटो बन्छ कि
ट्र्याक पनि बन्दैन, होटेटो पनि बन्दैन। हो, ट्र्याक बनेको बाटोलाई यसो कमसेकम जनताको चाहिँ कस्तो हुन्छ भने तपाईँकोमा एउटा टोल छ, हाम्रो त समस्या समस्या भएको बस्ती भयो नि त सर। किन भयो भन्दाखेरि तपाईँको टोलमा पनि बाटोको यसो रेखा पुर्याउनै पर्ने, मेरो मेरोमा 8-10 घर छ भने मेरोमा नि पुर्याउनै पर्ने। जनताहरूको प्रश्न के हुन्छ भन्दाखेरि यहाँ सिंहदरबारमा आएर जनताहरू त भन्न सक्नुहुन्न रहेछ नि त, प्रदेशमा सक्नुहुन्न रहेछ, तर स्थानीय निकायको हाम्रो तहको हामी जननिर्वाचित प्रतिनिधिहरू प्लस कर्मचारीहरूलाई त उहाँहरूले जनताहरूले भन्न सक्नुहुन्छ। त्यो टोल चाहिँ के हो, त्यो श्रीलङ्काको टापु हो, त्यहाँनिर बाटो पुर्याउनु पर्छ कि पर्दैन भनेर जनताहरूले त प्रेसर गर्नुहुन्छ। त्यसको निमित्त कमसेकम केही नै भएन भने पनि कमसेकम बर्खाको समयमा हामीले चलाउन नसके पनि हिउँदाको समयमा धान पराल बोक्नको निमित्त होइन, कृषि क्षेत्रमा काम गर्ने नागरिकहरूलाई अलिकति भए पनि ट्र्याक्टरसम्म पुर्याउनको निमित्त सहयोग होस् भनेर हामीले गरेका छौँ। तर त्यसलाई अघि मैले भने निरुत्साहित गर्न खोजिरहेको छौँ। अब हामी अब एक वा दुई भन्न त हामी जान खोजिरहेको भन्न त के भन्छन् भने अब म भोजपुरको यहाँको गाउँपालिका भ्रमण गरेको छैन, अब तर विकासविदहरूले खास गरिकन अब अघि भए जस्तै स्थानीय तहका जनप्रतिनिधिहरू डोजर सौ भयो, डोजर आफ्नै डोजर छ चलाउँछन् अनि त्यसपछि बजार सक्छन् भन्छन्। तपाईँको त्यस्तो छ कि छैन? यो एकदमै बिल्कुलै यो अरू गाउँपालिकामा कहाँ के भयो, नगरपालिकामा के भयो त्योसँग म जोडिन चाहन्न। मेरो गाउँपालिकामा गाउँपालिकाको जनप्रतिनिधिहरू डोजर सञ्चालन गर्ने र गाउँपालिकाको जनप्रतिनिधिहरू नै समितिमा बस्ने, गाउँपालिकाको जनप्रतिनिधिहरूले नै सेटिङ गरेर अब यो चाहिँ पैसा कमाउनु पर्छ, अब यो चाहिँ माफिया जस्तो काम गर्नुपर्छ भन्ने छैन र आजसम्म भएको छैन, भोलि पनि हुँदैन। र म यो मैले धेरैवटा मिडियामा मैले भन्ने गरेको छु, पौवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राई सबै हिसाबले यो जनजातिको छोरा हो, राईको छोरा हो, सक्दाखेरि यो किरण राई चाहिँ उमेर र बैँसौँ हुँदा कलकलाउँदो उमेरको छ, सक्दाखेरि ब्रिटिसको लाउरे हुन्थ्यो, भर्ती हुन्थ्यो, त्यो नसक्दाखेरि इन्डियाको हुन्थ्यो, त्यो पनि नसक्दा नेपाली सेना हुन्थ्यो, त्यो पनि नसक्दा नेपाल प्रहरी हुन्थ्यो, तर यो पनि नसक्दाखेरि तपाईँसँग 10,000 रुपियाँ पैसा, अर्कोसँग 10,000 गरेर 1,00,000 रुपियाँ पैसा जम्मा गरेर एउटा हरियो पासपोर्ट बनाएर खाडी मुलुकमा त जान्थ्यो किरण राई। तर सबै हिसाबले जनताको सेवा गर्नुपर्छ। मेरो घरमा भएको बुढी आमा र बुढो बाउ अनि त्यो मेरो चुलामा बस्ने बाजे बोजूहरू मध्यारो अनुहार लाएर बस्नुभएको छ, उहाँहरूको अनुहारमा खुसी ल्याउनुपर्छ भने म व्यक्तिगत जीवनलाई म उज्यालो बनाउन चाहन्थेँ होला, म लाग्थ्यो होला, तर समुदायलाई नै उज्यालो बनाउनुपर्छ, त्यो गाउँपालिकालाई उज्यालो बनाउनुपर्छ। एकपटक मेरो बाबुआमाहरू अँध्यारोमा बस्दाखेरि सारा पौवादुङमा गाउँपालिकावासी दाजुभाइ तथा दिदीबहिनीहरूको आमाहरू परिवारहरू बुवाहरू चाहिँ खुसी र उज्यालो अनुहार बनाउन सक्नुहुन्छ भने मैले अब यहाँनिर लाग्नुपर्छ भनेर म यो राजनीति क्षेत्रमा आएको हो। त्यस कारणले गर्दा 2-4 लाख पैसा कमाउनको लागि, 2-4 करोड पैसा कमाउनको लागि डोजर चलाएर कमिसन खाएर किरण राईले काम गर्दैन। र यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत म अझै भन्न चाहन्छु, जे प्रदेश सरकारले र सङ्घीय सरकारले हामीलाई सेवा सुविधाको नाममा तोकेको छ, त्योभन्दा किरण राई र त्यहाँका जनप्रतिनिधिहरूले अरू छैन। धन्न एक नम्बर प्रदेशको चाहिँ सेवा सुविधा कटौती भएन छ, अरू प्रदेशको त कटौती भयो सर्वसाधारणले होइन, म सुन्दैछु होइन। तर यो प्रसङ्ग बेग्लै कुरा हो, तर म यो सडकको एउटा अन्तिम सडकको सन्दर्भलाई एउटा प्रश्न मात्रै गरेर म अर्को विषयमा जान चाहन्छु। खास गरिकन सडकको सन्दर्भमा अहिले बहसको विषय बन्दै गरेको सन्दर्भमा तपाईँ पौवादुङमा गाउँपालिकाको अध्यक्षलाई म के भन्न चाहन्छु भने सडक त निर्माण नगर्ने होइन गर्ने, तर त्यो उत्पादनसँग जोड्नुपर्छ भन्ने खालको कुराहरू सुनिन्छ होइन। खास गरिकन अब यहाँले सडकहरू राख्नुभएको छ, कृषि सडक वडाहरू जोड्ने सडक भन्नुभएको छ, तर उत्पादन वृद्धि भएन भने त सडकले त के अर्थ लाग्छ र यहाँ त चाउचाउ र कोका कोलाको बोतल जाने अनि बियरको सिसिए जाने मात्रै काम गर्छ नि त, त्यस्तो खालको ध्यानतिर त्यस्तो खालको कृषितिर अर्थात् रोजगारमुखी कामहरू केही गर्नुभएको छ? अनि हामीले गरिराखेको छौँ सर। अब यो धेरै अघि तपाईँले प्रश्न जोड्नुभयो यो डोजरको कुरा, अब अहिले यो सडकको कुरा आइरहेको छ, अनि यो उत्पादनसँग जोडिन्छ कि जोडिँदैन भन्ने कुरासँग आइरहेको छ अहिले, यो सबै यसको प्रश्नको जवाब दिने काम र यसो थेग्नुपर्ने काम चाहिँ कसले गर्नुपर्नेछ यो तिनवटा सरकारमा भन्दाखेरि स्थानीय सरकारले गर्नु परेको छ र त्यो सँगसँगै काम गर्नु पनि परेको छ हामीले। अब मैले अघि भन्दै थिएँ उदाहरणको निमित्त छरिएर रहेको बस्ती छ, एउटा बिजुलीको हाई टेन्सन पोललाई 30-32 हजार पर्दो रहेछ किन्दाखेरि, त्यो भोजपुर हाम्रो पौवादुङमा गाउँपालिकामा पुर्याउँदाखेरि लो टेन्सनको चाहिँ सानो शाखा पोल चाहिँ करिब 16,000 जतिमा पुग्दो रहेछ। त्यसको लागि त विकल्प छ त, एकीकृत बस्ती बनाउने, जस्तै मैले भन्दैछु सर, छरिएर रहेको बस्ती छ, एउटा झुरुप्प बस्ती एक ठाउँमा छ भने 5 किलोमिटर तल एउटा घर छ, त्यहाँनिर हामीले विद्युत पुर्याउने कि नपुर्याउने? मानिसहरूले चाहिँ फेरि सिधा प्रश्न उठाउँदा के भन्नुहुन्छ भन्दाखेरि, अहिले तपाईँले भनेपछि एकीकृत बस्ती निर्माण गर्दा भयो नि,
एकीकृत बस्ती निर्माण गर्नको निमित्त हामीले कति सम्भाव्यता अध्ययन गर्दैछौँ, त्यसको हामीले गुरु योजना तयार गऱ्यौँ कि गरेनौँ, त्यसको डिपिआर तयार भयो कि भएन, अनि त्यो नागरिकहरूलाई हामीले यथेष्ट मुआवजा दिएर हामीले उनीहरूलाई त्यो बासस्थानसम्म ल्याउन सक्छौँ कि सक्दैन? हामी त अहिले सुरुवाती चरणमा छौँ, यो स्याउले गोठबाट हामीले, हाम्रो त अहिले ओडा कार्यालय, हाम्रो त अहिले गाउँपालिका कार्यालय नै नभइरहेको अवस्थामा हामीले त्यो चाहिँ एकीकृत बस्ती निर्माण गर्नेतिर हामी सपना नदेख्ने होइन, सपना देख्ने, तर अहिले त्यो सपना मात्र देखाएर जनताहरूद्वारा हामी बच्ने स्थिति छैन। जनताहरूको आम माग भएको भनेको आफ्नो घर जानेर छ, त्यहाँनिर विद्युत आइपुगोस् घरको भित्तामा, आँगनमा पिउने पानी आइपुगोस्, घरको तल्लोपट्टि वा माथिल्लोपट्टि भित्तामा कृषि सडक आइपुगोस् भन्ने आम चाहना छ। त्यसो भयो भने त्यो सँगसँगै शिक्षाको क्षेत्रमा कुरा गर्ने भने स्कुल आफ्नो घर छेउमा आफ्नो टोलमा हाई स्कुल होस्, स्वास्थ्यको ज्वरो आउँदाखेरि यसो सिटामोल औषधि भए पनि पाउने हो भने स्वास्थ्य संस्था आफ्नो घर छेउमा होस् भन्ने आम नागरिकहरूको चाहना छ। अहिले हामीले एकीकृत बस्तीको नाममा चाहिँ हामीले त्यहाँनिर विद्युतको काम गरेनौँ भने, पिउने पानीको काम गरेनौँ भने, कृषि सडकको काम गरेनौँ भने स्थानीय सरकार फेरि जनताभन्दा टाढो रहनेछ। त्यसो भएको हुनाले यी कुराहरू निकै पेचिलो र निकै चुनौतीपूर्ण छन्। अब यसलाई बिस्तारै बिस्तारै व्यवस्थापन गरेर लान सक्नुपर्दछ। यसको निमित्त अब जस्तै मैले अहिले जोडेँ, अब यसको निमित्त प्रदेश सरकार र सङ्घीय सरकारले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्दछ भन्ने हो मेरो बुझाइ। हुन्छ, अब यहाँले धेरै पक्षमा खास गरिकन हामी सडक र खानेपानीको विषयमा कुरा गऱ्यौँ, तर स्थानीय सरकारको जवाबदेता अर्थात् जिम्मेवारी त्यति मात्रै छैन, धेरै छ होइन, त्यसमध्ये पनि अब शिक्षा स्वास्थ्य कृषिको कुराहरू पनि छन्। अब त्यतातिर जाँदाखेरि जाँदा जाँदै हामी तपाईँसँग जनशक्ति पनि हुनु आवश्यक छ। अब सङ्घ र प्रदेशलाई तपाईँले आक्षेप लगाइरहँदाखेरि तपाईँ कहाँ जनशक्तिहरू त्यस्ता खालका आयो कि आएनन्? मेरो प्रश्न त्यो शिक्षा स्वास्थ्य कृषिमा हो, हाम्रोमा अहिले यहाँ तपाईँले उठाउनु भएको विषयवस्तु नै बाँकी छ कि हजुर। अब जस्तै के छ भन्दाखेरि हामीले एउटा कृषि सडक निर्माण गर्छौँ बनाउँछौँ भने त्यो कृषि सडकबाट हामीले कमसे कम हामीले लगानी गरे अनुसारको हामीले फल प्राप्ति गर्छौँ कि गर्दैनौँ, पौवादुङमाको नागरिकले गर्छ कि गर्दैन भन्ने प्रश्न उठाउनु सजिलो छ, जवाफ दिनु पनि सजिलो होला। यो चाहिँ अब अलिक छदम बेसी भाषाबाट बोल्यो भने अलिक सजिलो पनि होला, तर के हो भने हामीले अहिले जनताहरूलाई ठाउँको ठाउँ प्रश्नको उत्तर दिनुपर्नेछ, जवाफ दिनुपर्नेछ। त्यसो भएको हुनाले हामीले सडक निर्माण गर्छौँ, तर त्यो सँगसँगै रोजगारमूलक कामहरू हामीले गर्न खोजिरहेको छौँ। उदाहरणको निमित्त म एक दुईवटा विषयवस्तुहरू तपाईँलाई जोड्न चाहन्छु र म त्यहाँनिर आइपुग्न चाहन्छु। के भने हामीले पौवादुङमा गाउँपालिकाभित्र विशेष गरेर अलिक तटीय क्षेत्रहरू छौँ, पानी नभएको कारणले गर्दा अलिक सुखग्रस्त छ, र पनि हामीले त्यहाँनिर अब के गर्न चाहिरहेको छौँ भन्दाखेरि पौवादुङमा गाउँपालिकाभित्र यो अहिले भर्खरै दसैँ तिहार सकिएको छ, नेपालले त अन्य राष्ट्रहरूबाट अन्य मुलुकबाट त हजारौँ हजार लाखौँ लाख टनमा हामीले मासु आयात गर्नुपर्दो रहेछ नि। हामी पौवादुङमाले चाहिँ अब भोजपुर बजारलाई मात्रै धान्यो भने पनि पौवादुङमा गाउँपालिकाको नागरिकहरू आफै बाँच्न सक्दछन् भन्ने हिसाबका साथ अब मासुमा निर्भर कार्यक्रमहरू भनेर हामीले बाख्रा पालन व्यवसायहरूको कुरा, बङ्गुर पालन व्यवसायको कुरा, कुखुरा पालन व्यवसायको कुरा, अब दुधजन्यमा पनि काम गर्नको निमित्त हामीले कृषकहरूलाई हामीले उत्प्रेरणा स्वरूप, कृषकहरूलाई हामीले सहयोग स्वरूप अब हामीले कार्यक्रमहरू राखेर हामीले गाउँपालिका तर्फबाट अनुदान दिने कार्यक्रमहरू पनि नीति तथा कार्यक्रममा राखेर हामीले दिँदै आएका छौँ। तर त्यो कुराहरूलाई सकारात्मक पाटाबाट लिने कि नलिने भन्ने कुरा आयो, र त्यो सँगसँगै कृषिको क्षेत्रमा अब हामीले एक बोट बिरुवा तिमी कृषकले लगेर रोप 25 रुपियाँ पैसा पनि लैजाऊ, त्यो किन गरेको छौँ भन्दाखेरि हामीले पौवादुङमाको भूगोल अघि मैले मध्यपाडी लोकमार्गको कुरा गरेँ, त्यो माथि तिवारी भन्ज्याङ र स्यामसिलाको माथिल्लो भेगमा अब हामीले किबी आलु र बन्द कोपी र काउलीको खेती गर्ने त्यसको निमित्त प्याकेट एरिया नै छुट्याएर हामीले त्यो कार्यक्रमहरूलाई अगाडि बढाएको छौँ र कृषि पाठशाला नै सुरु गरेको छौँ। केही भएन भने पौवादुङमा भित्रका करिब हाम्रो 18,000 जनसङ्ख्या छ, त्यसमा 10,000 जनसङ्ख्या त पौवादुङमा भित्र निरन्तर बसोबास गर्ने हुन्छौँ होला, त्यतिलाई तरकारी पुऱ्याऊ भन्ने हाम्रो उद्देश्य छ। त्यो सँगसँगै तल्लो बेल्टमा अब हामीले कागती खेती गर भनेका छौँ, र त्योभन्दा अझ तल्लो बेसी क्षेत्रमा चाहिँ तटीय क्षेत्रमा चाहिँ अब आँप लिची र एभोकाडको खेती गर्ने भनेर हामीले सुरुवात गएको सालदेखि गरेको छौँ र करिब 10,000 बिरुवाहरू अहिले रोपाउने काम भएको छ। पौवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राई त अब 2.5 वर्ष पछाडि सकिन्छ, कार्य अवधि उसको समय सकिन्छ, तर यो पछाडि आउने पौवादुङमाको प्रमुखले त्यो कुरालाई फेरि प्राथमिकीकरणमा राख्दै जानुभयो भने अब आगामी आउने दिनमा किरण राईको घरमा 50 बोट आँप रोपिएको होला, तपाईँको घरमा 50 बोट,
अर्कोको घरमा 50 बोट रोपिएको होला, त्यो 50-50 गर्दा 150 बोट बिरुवा भयो, 150 बोट बिरुवामा करिब 30 बोट मर भने पनि 120 बोट बिरुवामा फलेको बोटमा फलेको आँप किन्नको लागि चाहिँ मान्छेहरू विराटनगरदेखि धरानदेखि त्यो पौवादुङमा पुर्याउनुपर्छ र त्यो बाटोको उपभोग गर्नुपर्छ भन्ने हो हाम्रो बुझाइ। त्यसो भएकोले यो त तत्काल त अहिले त सम्भव छैन। मान्छेहरूले चाहिँ बिजुलीको यो विद्युतको स्विच थिचे जस्तो एकातिर ट्याक्क थिच्दाखेरि बत्ती मर्ने, एकातिर थिच्दा बल्ने जस्तो विकास खोज्छ, तर यसको लागि चाहिँ धैर्यता गर्नुपर्छ, काम गरिरहनु पर्छ। म यो थप प्रसङ्गमा हामी जानेछौँ, तर अहिले हाम्रो विश्राम व्यापारिक विश्रामको समय भएको छ, हामी विश्रामपछि आउनेछौँ। आदरणीय दर्शकबिन, हामी पौवादुङमा गाउँपालिका भोजपुरका अध्यक्ष किरण राईसँग कुराकानी गरिरहेको छौँ, एकैछिनको यो विश्रामपछि आउनेछौँ। विश्रामपछि यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। धन्यवाद। हजुर, हामीले अघि तपाईँले गरिरहनुभएका धेरै सकारात्मक कुराहरूको चर्चा गऱ्यौँ। तपाईँले चाहिँ रोजगारीको सिर्जना, गाउँमा उत्पादन बढाउने कामहरू गरिरहनु भएको छ, अर्थात् गर्ने प्रयास गरिरहनु भएको छ। त्यति हुँदाहुँदै अर्कोतिर चाहिँ फेरि अब एउटा पौवादुङमा गाउँपालिकाको सन्दर्भलाई लिएर यहाँ मिडियाहरूमा, सामाजिक सन्दर्भहरूमा, मैले सामाजिक सञ्जालहरूमा देखेको कुरा चाहिँ, एकातिर तपाईँ स्थानीय तहमा रोजगारी सिर्जना गर्ने कुरा गरिरहनु भएको छ, अर्कोतिर चाहिँ कोरियामा पठाउने मान्छे पठाउनु भनेर तालिम दिइरहनु भएको छ, फेरि त्यसको आन्दोलन भइरहेको छ। त्यस्तो सर, अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने, सबै चिजहरू समुद्र कति गहिराई छ भन्ने कुरा त त्यहाँभित्र पसेर नाप्नेलाई थाहा हुन्छ कि, बाहिरबाट रमित हेर्नलाई, डिलबाट रमित हेर्नलाई थाहा हुँदैन। पहिलो कुरा म के भन्न चाहन्छु भने, प्रदेश सरकार र सङ्घीय सरकारले समेत वैदेशिक रोजगारमा जाने युवाहरूलाई अहिले रोक्न सक्ने स्थिति छैन तत्कालका लागि। त्यसो भएको हुनाले पौवादुङमा गाउँपालिकाको 2 कार्यक्रमहरू छन्, एउटा दीर्घकालीन लक्ष्य प्राप्ति गर्ने कार्यक्रमहरू छन् भने एउटा अल्पकालीन लक्ष्य प्राप्ति गर्ने कार्यक्रमहरू छन्। पहिलो कुरा, पौवादुङमा रहेका युवाहरूलाई अघि मैले भने हरियो पासपोर्ट बोकेर खाडी मुलुकमा गैँती चलाउनको लागि, भेडागोठला जानको लागि भन्दाखेरि केही समय इपिएस भाषा त्यो प्रणालीबाट परीक्षा पास गरेर कोरियामा गयो भने अलिक त्यो चाहिँ वैदेशिक रोजगारको आकर्षणको केन्द्र छ, त्यहाँनिर जानको लागि चाहिँ म तपाईँहरूलाई उदाहरण दिन्छु। पौवादुङमाबाट करिब 5 गाडीमा हिँडिसकेपछि धरान आइपुगिन्छ, त्यो भाषा पढ्न पौवादुङमाको नागरिकहरू धरान आउँछ, त्यहाँदेखि इटरी आउँछ, विराटनगर आउँछ, अनि काठमाडौँ आउँछ। काठमाडौँमा महँगो भाडा तिर्ने, महँगो त्यो शुल्क तिर्ने, महँगो कोठा भाडा तिरेर खुवाई पियाई गरेर कमसेकम 3 पढ्यो भने एउटा व्यक्तिले एकदम कन्चुस गरेर पढ्यो भने पनि खर्च कति गर्दो रहेछ, 1,00,000 गर्दो रहेछ। हामी करिब अब 70-80 हाराहारीमा अब कोरिया भाषा हामी पढाउँदैछौँ इपिएस भाषाको लागि, तर त्यो पौवादुङमा गाउँपालिकाभित्रका युवाहरूलाई हामीले जबरजस्त होइन, मागको आधारमा शैक्षिक हिसाबले स्वतन्त्र रूपमा आएर अध्ययन गर्ने र त्यो परीक्षामा सामेल भएर पास गरेर जाने इच्छुक व्यक्तिहरूलाई हामीले त्यो कक्षा सञ्चालन गरिराखेका छौँ। त्यो मान्छेहरूको चाहिँ अब बुझाइ फरक ढङ्गले होला, त्यसो भने एउटा सिक्काको पनि 2 पाटा भने जस्तो, पौवादुङमाले राम्रो काम गर्नु खोज्दै गर्दाखेरि एउटा पाटा राम्रो भयो होला, अर्को पाटो नराम्रो पनि भयो होला, तर राम्रो पाटालाई बुझिदिनु पर्यो। त्यसो भएको हुनाले पौवादुङमाको चाहिँ कति पैसा बाहिर जाँदो रहेछ आर्थिक वर्षभित्र भन्दाखेरि करिब 1,00,000,000 हाराहारी जाँदो रहेछ। त्यो पैसालाई रोक्नको लागि हामीले 4,500,000 रुपियाँ पैसा खर्च गर्दैछौँ। 11 पौवादुङमाकै सेवा केन्द्र च्याङ्ग्रे बजारमा कक्षा सञ्चालन हुँदैछ, त्यो पठन पाठन सुरु भइसकेको छ, दक्ष अब त्यो चाहिँ विषयवस्तुसँग ज्ञान भएका व्यक्तिहरूलाई त्यहाँ चाहिँ अब प्रशिक्षकहरूले पढाउँदै हुनुहुन्छ। त्यसलाई हामीले पौवादुङमा गाउँपालिकाको स्थानीय सरकार र त्यहाँको बुद्धिजीवीहरू सबैजनाले धेरैभन्दा धेरैले हामीले त्यसलाई सकारात्मक पाटाको रूपमा लिएको छौँ, र अब धेरैभन्दा धेरै चाहिँ हामीले युवाहरूलाई विदेश पलायन गरेर त्यहाँ अब रोजगारमूलक ढङ्गले काम गर्ने बनाउँदैछौँ भन्ने भन्दा पनि मान्छेहरूले चाहिँ गलत प्रचार गरेका छन्। केही व्यक्तिहरू जाँदै गर्नुहुन्छ, त्यहाँ कोरियामा सिकेको सिप पनि आएर पौवादुङमा उहाँहरूले कार्यान्वयन गर्नुहुनेछ, लागू गर्नुहुनेछ। अब त्यहाँ केही 1-2 साथीभाइहरूले, जनप्रतिनिधिहरूले नै पनि अब काम गरिराख्नु भएको छ। त्यसो भने राम्रो कुराको पनि म प्रचार प्रसारको लागि म यहाँहरू समक्ष, अन्य महानुभावहरू समक्ष म अनुरोध गर्दछु। अब यो अब कोरियाकै सन्दर्भमा, कोरिया नै किन भन्ने कुरा पनि आउँछ नि त, जस्तो तपाईँको गाउँपालिकाको तथ्याङ्क नै हेर्ने हो भने त खाडी जाने पो धेर्छन्, खाडी जाने धेर्छन् अवश्य, तर खाडीमा त सर भाषाको परीक्षा हुँदै, भाषाको नभए भाषाको कठिनाइले गर्दा उनीहरूको तलब पारिश्रमिक सिप नजानेर पारिश्रमिक कम हुन्छ, हो त्यो सिपयुक्त बनाउन सकिन्छ नि त, हो त्यो कुरामा उहाँहरू पनि जो जाँदै हुनुहुन्छ नि, हरियो पासपोर्ट बनाएर आउन बित्तिकै चाहिँ के अरे खाडी मुलुक जान स्वीकृति छ भने कोरिया जानु त छैन रहेछ नि। त्यसको निमित्त जो सूझबुझका साथ बुझ्नुहुन्थ्यो नि, सूझबुझ राख्नुहुन्थ्यो नि, ती व्यक्तिहरूलाई गाउँपालिका समक्ष उहाँहरूले प्रस्तावना पेस गर्नुभयो र उहाँहरूले हामीलाई भाषा तयारीको कक्षाको लागि चाहिँ स्थानीय सरकारले गरिदियोस् भनेर आम रूपमा माग गर्नुभयो, त्यसको लागि हामीले सम्बोधन गरेको हो। यो फेरि दीर्घकालीन कार्यक्रम होइन, यो अल्पकालीन कार्यक्रम हो। पौवादुङमा गाउँपालिका आगामी साल पनि फेरि त्यही भाषा पढाउनको लागि पैसा छुट्याउनु पर्छ भन्ने मान्यता राख्दैन गाउँपालिकाले, तर त्यसको विरोध भयो नि, होइन विरोध तालाबन्दी पनि भयो नि, भयो विरोध हुन्छ नि सर,
कुन कुरामा विरोध हुँदैन? मैले यो अहिले तपाईँको टेलिभिजनमा म अहिले अन्तर्वार्ता दिइराखेको छु, यो कार्यक्रम सकिसकेपछि विरोध आउँछ, यो लोकतन्त्र भनेको त के रहेछ भने तपाईँको पनि विरोध गर्न पाउने अधिकार, मेरो पनि विरोध गर्न पाउने अधिकार, तर सकारात्मक पक्षमा विरोध गरिरहेको छ कि नकारात्मक पक्षमा भन्ने चाहिँ केलाउने काम चाहिँ विद्वानहरूको हजुर होइन। त्यसो भएको हुनाले अब यो विरोध त नहुने कुरा भएन। लोकतन्त्रले त के भन्दो रहेछ भने सर सक्छौ सयमा सयलाई राजी खुसी बनाऊ, उनलाई पनि स्वीकार योग्य बनाऊ, सक्दैनौ भने 51 बनाऊ भन्दो रहेछ नि त। 51 भित्रका मानिसहरू जो कक्षा लिँदै हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद र म बधाई ज्ञापन गर्न चाहन्छु। हजुर, अब जस्तो तपाईँले अब यो एउटा कोरियन भाषाको कक्षाको कुरा मात्रै होइन कि समग्र योजना प्रणालीकै कुरा पनि यहाँसँग जोड्न सकिन्छ। तपाईँले त्यो तपाईँको मनले चिताएर अर्थात् यो गाउँपालिकामा यस्तो आवश्यकता छ भनेर तपाईँले त्यस्तो खालको योजना बनाउनु भएको हो कि तल वडा तहबाट अर्थात् बस्ती स्तरबाट त्यस्तो मागहरू आएको? होइन सर, यो योजना प्रणाली के हो भन्ने समग्र गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष वा कार्यपालिकाको सदस्य उहाँहरूको एकजनाको यो इच्छा र आकाङ्क्षाले यो बन्दैन। करिब हामीले 11-12 चरणहरू पार गराएर अहिले त 7 चरण हो होइन, हाम्रो के अरे सभासम्म आइपुग्दाखेरि 11-12 चरणसम्मै पुग्छ। यी चरणहरू सबै पुरा गरेर हाम्रो तल बस्ती स्तरदेखि नै टोल स्तरदेखि नै पास हुँदै हुँदै आएको चिजलाई हामीले गाउँसभाबाट पास गरेर त्यहाँ जो विरोध गर्दै हुनुहुन्थ्यो नि विरोध गर्ने साथीभाइहरूको पनि दलको प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ कि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि, हाम्रो गाउँसभा भनेको 34 बढीको छ, 34 नै हस्ताक्षरित यो कार्यक्रम हो, विरोधको लागि विरोध त हुन्छ नि। म एउटै मात्र उदाहरण लिन्छु, अमेरिकाको राष्ट्रपति बराक ओबामा आफ्नो 2 कार्यकाल पुरा गरिसकेपछि झोला बोकेर प्राइभेट कम्पनीमा छोरी पढाउनका लागि जागिर खाँदैछन् भनेर समाचार, अनि बराक ओबामाले अमेरिकाको राष्ट्रपति महाशक्तिशाली राष्ट्रको राष्ट्रपतिले चाहिँ पेट्रोल पम्पमा गएर आफ्नो गाडीमा आफै पेट्रोल भरेको फोटो राखेर हामी फेसबुकमा वाई वाई गरेर हामी लेख्छौँ प्रशंसा गर्छौँ। तर म गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष 5 समय अवधि तोकेको छ, कानुनले संविधानले तोकेको छ, 5 पछाडि चाहिँ म त्यहाँ पौवादुङमाको औलिया मेरो घर हो, औलियामा गएर मैले राई गाउँ भन्ने ठाउँ छ त्यहाँ मैले कोदालो खने भने मेरो समाजले मलाई जिस्काउने, तर अरू राष्ट्रकोलाई चाहिँ सम्मान गर्ने? पहिलो कुरा चेतनामा परिवर्तन, हाम्रो समाजको बनावट, समाजको मानसिकता पनि त्यस्तो छ, समाजले पहिलो कुरा चेतना उकास्नुपर्छ र उकुसिनुपर्छ। त्यसो भएको हुनाले धेरैभन्दा धेरै साथीभाइहरूले चाहिँ विरोधका लागि विरोध गर्नु स्वाभाविक हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब यो तपाईँको योजनाहरूको बारेमा, प्रणालीको बारेमा पनि हामी करिब करिब कुरा गरौँ। अब योजना प्रणालीको सन्दर्भमा तपाईँले 7, 13, 12 कुराहरू गर्नुभयो, तर तपाईँको गाउँपालिकामा टोल विकास संस्थाहरू अर्थात् बस्ती स्तरको समितिहरू गठन भएको छैन भन्ने कुरा छ? होइन, यो यो बस्ती स्तरको र टोल स्तरको टोल संस्थाहरू बनाउनुपर्छ भन्ने पहिलो कुरा, यो चाहिँ पहिलाको जुन गाउँ विकास समिति थियो र जिल्ला विकास समिति थियो, अहिले पनि त छ नि त सर, स्थानीय सरकार सञ्चालन ऐनमा छ नि त व्यवस्था छ। तर हामी बजेट निर्धारण गरिराख्दाखेरि, गाउँसभा गर्दाखेरि हामी कहाँ जान्छौँ भन्दाखेरि, हामीले त जो जनप्रतिनिधिहरू एउटा वार्डबाट 5 निर्वाचित हुनुभएको छ, वडा अध्यक्ष, 2 खुल्ला सदस्य, 2 महिला सदस्य गरेर निर्वाचित हुनुभएको छ, उहाँहरूलाई हामी केन्द्रित गरेर संविधानले भने बमोजिम हामी उहाँहरूदेखि आउँदै आउँदै हामी सभामा पुग्छौँ नि। खास गरी किन वडा तह जवाबदेही हुनुपर्छ भन्ने यहाँको भनाइ, वडा तह हुनु पर्यो, वडा तहहरूले निर्दिष्ट गरेर लिएको चिजहरूलाई हामीले सभा योजना तर्जुमा गोष्ठीमा राखेर सभामा पुर्याएको छौँ। अब यो भन्नको लागि त धेरैवटा कुराहरू आउँछ, ती गलत प्रचारबाजीतिर हामी मात्रै लागेको छौँ कि राम्रोतिर लागेको छौँ? म एउटै मात्र कुरा भन्न चाहन्छु, सङ्घीय सरकारको अहिले यहाँ अहिले हाम्रो राष्ट्रको कार्यकारिणी अधिकार सहितको प्रमुख भनेको को भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो अस्ति मात्रै चिनको महामहिम राष्ट्रपति सी जिनपिङलाई भव्य स्वागत गर्नुभयो, होइन, राजकीय भ्रमण गराउनुभयो। तर त्यो चाइनामा जाँदाखेरि केपी ओलीले र यहाँ नेपालमा आउँदाखेरि सी जिनपिङले कुनै पनि राजनैतिक युद्ध गर्नु पर्यो, आर्थिक युद्ध गर्नु पर्यो, सामाजिक युद्ध गर्नु पर्यो, विकास निर्माणको काम गर्नु पर्यो, केही गर्नु पर्यो भने हाम्रो मुलुकको प्रधानमन्त्रीज्यूले हामीले चाइना सरकारलाई जित्न सक्दैनौँ। तर चाइना सरकारको मैदानमा गएर, अमेरिका जस्तो अमेरिकाको डोनाल्ड ट्रम्पको मैदानमा गएर चाहिँ हाम्रो मुलुकको खेलाडीहरूले त्यहाँका खेलाडीहरूलाई जित्दा रहेछन् कि पछार्दा रहेछन्। म एउटा नाम लिन चाहन्छु, म यो हाम्रो गाउँपालिकाको पौवादुङमा गाउँपालिकाको वडा नम्बर 5 सानोदुङमामा घर भई जन्म भई आएको एकजना हाम्रो छोरी चेली मीरा राई 32 राष्ट्रको
प्रतिस्पर्धीहरूलाई पछारेर विश्व विजेता अल्ट्रा म्याराथन रेसको चाहिँ प्रथम भइन्। हजुर, उहाँ त हाम्रो देशकै गौरव हो, देशको गौरवको कुरा हो। त्यसो भएको हुनाले त्यस्तो चिजमा हामीले अब लगानी गर्दैछौँ, काम गर्दैछौँ मीरा राईको लागि। तर मीरा राईको लागि त तपाईँको योगदान केही थिएन नि त, उहाँ आफै श्रम गरेर। हामीले योगदान गरेनौँ, हामीभन्दा उहाँ पहिला जन्मिनुको होइन, योगदान गरेनौँ। तर मीरा राई त्यो ठाउँको हो। तर हामीले के भनिरहेको छौँ भन्दाखेरि, म निर्वाचित भइसकेपछि र पौवादुङमा स्थानीय सरकार बनिसकेपछि प्रथम गाउँसभाबाट मीरा राईको सम्मानका खातिर बहुउद्देश्यीय फिफाको मापदण्डसहितको अन्तर्राष्ट्रिय जगतले हेर्ने गरिकनको रङ्गशाला बनाउनुपर्छ भनेर हामी लागेको छौँ। त्यसको पनि विरोध छ नि। पूर्व प्रधानमन्त्रीको हैसियतमा माननीय हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई, मध्य पहाडी लोकमार्ग यो पुष्पाला लोकमार्गको अध्ययन गर्दै पुग्नुभयो, त्यो गाउँपालिकामा पुगेर उहाँले त्यो सकारात्मक काम भन्नुभएको छ। हजुर, विरोध गर्नेले त त्यहीँकोले पनि यो बेठिक छ, यो किरण राई चाहिँ एउटा भकुण्डै अध्यक्ष भएर यो भकुण्ड खेलाउनको लागि मात्रै गर्दैछ भन्छ नि, हामी त्यतातिर लाग्ने। त्यसो भएको हुनाले यो सन्दर्भमा पनि म जोड्न चाहन्छु, हामीले अब ठुला बाटोहरू निर्माण गर्नको लागि अब मध्य पहाडी लोकमार्ग तिवारी भन्ज्याङ हुँदै स्यामसिला भएर भोजपुर सदरमुकाम र खोटाङ र भोजपुरको सिमाना चख्यावा हुँदै जान्छ र हलेसीबाट फेरि खुर्कोट हुँदै हामी काठमाडौँमा आइन्छ। तर ए बाबा, त्यहाँ तिवारी भन्ज्याङदेखि मध्य पहाडी लोकमार्ग छ भने अब च्याङ्रे ल्याउने, बास्तिम ल्याउने, सानोदुङमा ठुलोदुङमा लिएर अँधेरी घाट तारेर हामी पाख्रीबास आएर धनकुटा आउने र धरान धनकुटा हुँदै हामी काठमाडौँ आउने भनेका छौँ। त्यो बाटो बनाउनु पऱ्यो भने गाउँमा पो बनाउनुपर्छ, यो ठुलो बाटो त आफै चलिरहेको छ नि भन्ने छन्। त्यसो भएको हुनाले विरोधको लागि विरोध चाहिँ धेरै हुन्छ। अब हरेक पक्षको पक्ष र विपक्ष हुन्छ। अब यहाँ गाउँपालिकाको हामी समग्र जानकारी दिइरहँदाखेरि तपाईँले योजनाहरू प्रस्तुत गरिरहँदाखेरि तपाईँको स्रोतको कुरा हुन्छ कि अहिले करको कुरा सामान्य कुरा भयो, स्रोतहरू कसरी, अब प्रदेशले दिँदो हो, एउटा सङ्घले दिँदो हो, अनि तपाईँहरूको आन्तरिक स्रोतको कुरा होला, के छ त्यो अवस्था? आन्तरिक स्रोत थोरै, प्रशासनिक खर्च धान्छ, प्रशासनिक खर्च धान्न सक्दैन। त्यसो भएको हुनाले अहिले यो त अघि मैले भने स्याउले गोडदेखि सुरु रहेछ, नितान्त यो हिजोको जिल्ला विकास समिति चलाए जस्तो पनि छैन, नितान्त गाउँ विकास समिति चलाए जस्तो पनि छैन। नयाँ कर्मचारीहरू हुनुहुन्छ, नयाँ संरचना छ, नयाँ बनोट छ, नयाँ हामी जनप्रतिनिधिहरू छौँ। त्यसो भएको हुनाले थोरै मात्रामा कर कि त्यसलाई पनि कर पनि के भन्ने होइन, जस्तै 35 दिनमा तपाईँको नाति जन्मियो भने, छोरा जन्मियो भने तपाईँ गएर 35 दिनभन्दा अगावै तपाईँले जन्म दर्ता गराउनुभयो भने शुल्क लिन पाइन्न, 35 दिन पछाडि जानुभयो भने चाहिँ विलम्ब। त्यो प्रसङ्गमा आउनु लागेको थियो, त्यो त पञ्जीका अधिकारीको जरिमाना लिन त 50 रुपियाँ नै हो, ऐनले तोकेको, सङ्घले सङ्घको ऐनमा तोकेको, त तपाईँले त 200-300 रुपियाँ तोकिदिनु भएको छ नि, बसेसराईको त 2000 तोकिदिनु भएको छ नि, एकदम त्यो त कानुन विपरीत हो नि सर। कानुन विपरीत होइन, कानुन विपरीत त किन होइन भने, हामीले कानुन बनाउने अधिकार दिएको छ भने हामीले कानुन बनाएको सङ्घ र प्रदेशको कानुनसँग नबाज्ने गरी बनाउने नै हो। पञ्जीका अधिकारी ऐनमा त 50 रुपियाँ मात्रै छ, बढीमा 10 वर्ष लाओस् कि 20 वर्ष लाओस्, 35 दिनभित्र त निशुल्क भयो, बसेसराई 35 दिनभित्र लिन आयो भने त निशुल्क नै भयो, तर त्यसको पनि लाउनु भएको छ तपाईँले। 35 दिनभित्र आउने कि नआउने त सर, आउने आएन भने विभिन्न कारणले आएन भने, जस्तै आउनु पर्यो, जस्तै बसाइसराईको कुरा गर्छु, बसाइसराई त अझै पैसा लिनु पर्थ्यो। पौवादुङमा जन्मेर पौवादुङमाबाट हुर्किसकेपछि त्यहाँको माटोबाट हुर्किसकेपछि त्यो माटोलाई छोडेर उहाँहरू जाँदै हुनुहुन्छ भने 2000 पैसा तिर्न सकिँदैन, 1950 रुपियाँ पैसा तिर्न सकिँदैन। होइन, त्यहाँ अवसर भएको भए, त्यहाँ सम्भावना देखेको भए त त्यहीँ बस्छ, त्यो उसको पनि त बाध्यता हुन्छ नि, बसेर सरले हो, मान्छेको त आफ्नै बाध्यता हुन्छ नि त। बाध्यता हुँदैन सर, रहर पनि हुन्छ, रहर पनि हुन्छ। जस्तै म तपाईँ 5 थरको मान्छे होइन, तपाईँ यहाँ काठमाडौँमा आएर टिक्न सक्ने तपाईँसँग हैसियत निर्माण गर्नुभएको थिएन भने तपाईँ बस्नुहुन्न थियो। म एउटै मात्र उदाहरण दिन्छु, यो काठमाडौँ खाल्डोभित्र चाहिँ र यो मुलुकको हाम्रो विभिन्न विकसित सहरहरूमा चाहिँ करिब 80-85% हाराहारी, 75-80% हाराहारी चाहिँ राम्रा डाक्टरहरू चाहिँ काठमाडौँमा बस्छन्। म पनि उपचार गराउनु पर्यो भने म काठमाडौँ गर्नु आउनुपर्ने बाध्यता छ। भोजपुरमा डाक्टर पठाऊ भन्दाखेरि र बस भन्दाखेरि मान्दैन नि, उसको आर्थिक हैसियत चाहिँ थिएन, काठमाडौँमा टिक्न सक्दैन थियो, काठमाडौँमा उसका क्लिनिक चल्दैन थिए, उसका हस्पिटल चल्दैन थियो भने भोजपुरमा सरकारले तोकेको तलब खाएर त्यहीँ बस्थ्यो नि त्यो डाक्टर। त्यसो भयो भने आर्थिक समृद्धि सँगसँगै पलायन पनि रहेछ, उसलाई 2000 रुपियाँ लिँदा के फरक पर्छ? अब यो स्थानीय तहको पदाधिकारीहरूसँग अन्तर्वार्ता राखे विमति हुने, अर्थात् के अरे प्रेसर बढाउनु पर्ने विषय नै यो करको विषय हो, मसँग चाहिँ प्रेसर बढाउनु जरुर छैन सर। मैले तपाईँको तर्क राख्न खोजेको, तपाईँको करहरू हेर्दाखेरि एकीकृत कर पनि तपाईँको त थला बसाउने गरी लिनुभएको छ, एकीकृत सम्पत्ति कर 2 लाख रुपियाँसम्म छ बढीमा,
2,00,000 बढी छ। अनि एका एकातिर धुरी कर पनि लिनुभएको छ, फेरि त्यो त दोहोरो कर भयो नि त, भएन सर। कसरी भन्नु, धुरी कर र एकीकृत सम्पत्ति कर एउटै भएन? हो, यो त अब बिस्तारै छुट्याउँदै यो ऐन बन्छ, कार्यविधि बन्छ, माथिदेखि स्पष्ट खाकाहरू बन्दै आउँछ, त्यो अनुसार स्थानीय सरकारले पनि गर्छ। तर तपाईँलाई म उदाहरण लिन चाहन्छु कि सर, पौवादुङमाको प्याक्ला बेसीमा बस्ने, औलिया पुछारमा बस्ने, मार्तङ फेदीमा बस्ने, सानोदुङमाको तल सतीबहर घारीभन्दा तल बस्ने एउटा माझी बस्तीहरू छ, त्यस्तो ठाउँमा एउटा काँसको छाना बनाएर बस्नेलाई त्यही अनुसारको पैसा लिएको छ? तिनीहरूलाई पनि त्यहाँबाट न्यूनतम तपाईँले चाहिँ खरको धुरीलाई पनि 150 रुपियाँ लिनुभएको छ? 150 रुपियाँ सर। तर म त्यहीँनिर भन्न चाहन्छु नि सर, उसले 150 रुपियाँ चाहिँ धुरी कर तिर्दैछ भने उसले त्यो 150 रुपियाँको सुविधा के पाउने भन्ने प्रश्न हुन्छ नि त। 150 रुपियाँ तिर्ने मान्छेले खर कहाँको काटेर चलाउँदैछ कि, हाम्रै स्थानीय साधन स्रोतको होइन? त्यसो भएको उनले त्यो लिनु त स्वाभाविक छ। तर च्याङ्ग्रेमा पनि अनि पाँच तले घर बनाएर अनि जस्ता पातले छाएर बनाएको घरको घरधुरी लिँदाखेरि त फरक ढङ्गले लिनु पर्यो नि। अनि व्यापारिक प्रयोजनको लागि उसले नाफा कमाउनको लागि, जस्तै काठमाडौँको यो अहिले जुन भूमि छ यो महानगरभित्र पर्दछ, काठमाडौँ जिल्लाभित्र पर्दछ, तर काठमाडौँको नाङ्लो भारे पनि काठमाडौँभित्रै पर्दछ नि। तर त्यहाँको मान्छेको र यहाँको मान्छेको त फरक छ नि त, शुल्क पनि ल्याइ फरक छ। यहाँ एउटा कोठा भाडा चाहिँ अब 50,000 लाग्छ भने नाङ्लो भारेको त लाग्दैन, त्यो हिसाबले पनि हामीले हेरेको छौँ नि। पौवादुङमाको राजमार्गले छुएको छुट्टै ढङ्गले लिएको छ, करको दायरा पनि छुट्टै छ। अब करकै हिसाब गर्दाखेरि तपाईँको मैले सरस्वती हेरेको थिएँ, मैले त्यति गहिरो ढङ्गले अध्ययन गरेको होइन, सरस्वती हेर्दाखेरि जस्तो क्यारम बोर्ड खेल्नेलाई पनि 500 रुपियाँ, खेलाउनेलाई पनि 500 रुपियाँ कर लिनुभएको छ। अनि क्यारम बोर्ड खेलेर कसरी 500 रुपियाँ उठ्छ सर? होइन, उठ्दैन भने त खेलाउनु भएन नि त। किन त्यो मनोरञ्जनको त्यो त घरमा पनि राख्न सक्छ नि त, किन मनोरञ्जनको लागि राख्न सकिँदैन? अनि ऊ व्यावसायिक हिसाबले चलाएको छ कि छैन भन्ने कुरा त उसले त गाउँपालिकामा वडा कार्यालयमा त उसले त दर्ता गर्नुपर्छ नि, पसलको खेलकुदको त सूची दर्ता गर्नु पऱ्यो नि, त्यो गर्ने मान्छेलाई हो नि सर। जो तपाईँ अब टाइम पास तपाईँसँग, तपाईँको छोरासँग, तपाईँको नातिसँग, सानो बच्चाहरूसँग समय पास गर्नको लागि, बच्चालाई भुलाउनको लागि खेल्नुहुन्छ भने त्यो बाध्यता गाउँपालिकाले त्यो त बुझेर लिन्छ नि त। हजुर, त्यो कुरालाई पनि मध्यनजर गर्नु पऱ्यो नि। तर यो कर प्रणाली चाहिँ व्यापक यो आलोचनाको विषय अर्थात् समीक्षाको विषय भएको छ, र अब धेरै गाउँपालिकाको अर्थात् नगरपालिकाको सन्दर्भमा पनि त्यस्तो खालको चाहिँ सन्दर्भहरू जोडिन्छन्। अब यहाँको गाउँपालिकामा जति कर लाउनु भएको छ ठिक लाग्यो भन्ने ठान्नुहुन्छ तपाईँ? मैले मात्रै ठान्दिनँ, गाउँपालिकाको सबै आम नागरिकहरूले ठान्दछन्। किन ठान्नुहुन्छ उहाँहरूले भन्दाखेरि, हामीले त्यो पहिलाको गाउँ विकास समितिले चलाएकोमा त्यो 2-4 रुपियाँ घटी बढी होला, त्यहाँभन्दा छैन भनिसकेपछि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। अनि सेवा सुविधाकै कुरा गर्ने हो भने, हिजो त हामीले मैले अघि सुरुमा भने हामी चतारादेखि नुन बोक्दै थियौँ, अलिक पछाडि हामीले हिलेदेखि बोक्यौँ, अलिक पछाडि लेगुवादेखि बोक्यौँ, अहिले त घर घरमा झर्दैछन्। त्यो कुरालाई चाहिँ सेवा सुविधा मान्ने कि नमान्ने जनताहरूले? अनि हिजो चाहिँ हामी के गरिरहेको थियौँ भन्दाखेरि, छिप्पिएको सल्लाहको रुखको चाहिँ हामीले बन्चरोले काट्ता गरेर डियालो निकालेर हामी चाहिँ यसो एकछिन पढ्नको निमित्त पनि हामी डियालो बालेर पढ्दै थियौँ भने त अहिले घरमा हामी विद्युत पुऱ्याउनको लागि लागिरहेको छौँ, कतिपय ठाउँमा त पुऱ्याएको छौँ नि, त्यो कुरालाई मान्ने कि नमान्ने? अनि हिजो मैले अघि भने इख्वा खोलाबाट पानी बोक्ने आम नागरिकहरू र अरुणको गर्तिरबाट चिन्डोमा पानी बोकेर माथि चौतारामा लिएर पेवाको रूपमा बिक्री वितरण गर्ने छोरीचेलीहरूले अहिले घरमा पाइपबाट पानी प्राप्त गर्दै हुनुहुन्छ नि, त्यसलाई चाहिँ प्राप्ति मान्ने कि नमान्ने, सेवा सुविधा मान्ने कि नमान्ने? त्यसो भएको हुनाले अहिले सानोदुम्मा ठुलोदुम्माको गाउँ गाउँमा पनि अटो पुग्छ कि, सानो बाइकहरू पुग्छ, त्यसलाई उपलब्धि मान्ने कि नमान्ने? प्याक्ला बेसीमा काम गर्नेहरू, औल्याको पाङलाङ र सोतीमा काम गर्ने मान्छेहरू धान झारेर धान परालहरू ट्र्याक्टरको डालामा हालेर घरमा ल्याइ पुऱ्याउनुहुन्छ, त्यसलाई सेवा सुविधा मान्ने कि नमान्ने? भोजपुर सदरमुकाम हाम्रोदेखि 7 कोस टाढा हो, 7 कोस टाढा जाँदाखेरि जिल्ला परिषद चल्दाखेरि गएर हामीले कमसेकम हामीले 200 मिटर प्लास्टिक पाइप पाउन सक्दैनथ्यौँ, त्यहाँबाट माग्न सक्दैनथ्यौँ। अहिले बाढी पहिरो जाँदा सामान्य तिरपालहरू उपलब्ध गराउने कुरा, अनि खेतबारीमा सिँचाइ गर्नको लागि सामान्य पाइपको कुरा, कुलो कुलेसा निर्माण गरिदिने कुरा, त्यस्तोमा हामी लागेको छौँ, त्यसलाई सेवा सुविधा मान्ने कि नमान्ने? एउटा कृषक कृषकले बाख्रा पाल्छु भन्दाखेरि 1-1 लाख रुपियाँ अनुदान दिएको छौँ, त्यसलाई मान्ने कि नमान्ने? एउटा बङ्गुर पालक कृषकले म पालक कृषक बन्छु, मासु जन्यमा म काम गर्छु भने उसलाई 1 लाख दिएको छ, मान्ने कि नमान्ने? त्यस्तै गरेर कुखुरा पालन व्यवसायलाई चारो समेत उपलब्ध गराएको छ, त्यसलाई मान्ने कि नमान्ने? यस्ता अनेकौँ कामहरू हामीले गर्दैछौँ, सेवा सुविधा पनि बढ्दैछ, यहाँको सेवा सुविधा अधिकतम रूपमा बढ्दैछ। जस्तै मेरै च्याङ्ग्रे गाउँपालिकाको अहिले केन्द्र बसेको च्याङ्ग्रे गाविस, त्यसमा गाउँपालिका नभइजेलसम्म कति बजेट आउँथ्यो भन्दाखेरि 8 लाख रुपियाँ आउँथ्यो, 8 लाख रुपियाँ आउँथ्यो। अहिले त वडाको वडा अध्यक्षहरूको स्वामित्वमा उहाँहरूले तोकेकोमा
शीर्षकमा चाहिँ खर्च हुने गरी त्यो योजनाहरूमा खर्च हुने गरी 1,22,00,000 रुपियाँ पैसा यो चाहिँ पहाडी क्षेत्रको नगरपालिका र गाउँपालिकाकोमा हेर्ने भने उदाहरणीय काम भन्न म के अरे पछि पर्दिनँ, किनभने त्यति बजेट हामीले पठाएर वार्डमै त्यो केन्द्रित योजनाहरू केन्द्रित गर्ने गरिकन हामीले त्यो जनतासँग सरोकार राख्ने योजनाहरू ल्याउनुहोस् भनेर हामीले पठाएको छौँ। त्यसलाई सेवा सुविधा मान्ने कि नमान्ने कि? हजुर, पौवा दुङमाली गाउँपालिकाको आफ्नै आफ्नै खालको चाहिँ विशिष्ट पहिचान छ, आफ्नो के अरे भाषिक रूपमा पनि दुङमालीको बाहुल क्षेत्र अर्थात् भोजपुर खोटाङ अर्थात् यो क्षेत्रभन्दा पनि त्यहाँ बढी चाहिँ दुङमाली। अब त्यो दुङमाली भाषा संरक्षणतर्फ चाहिँ यहाँको के पहल छ? होइन, पौवा दुङमा गाउँपालिका पहिलो कुरा त पहिचानमा आधारित नाम हो। एउटा पौवा भनेको हिजो अब यो 2200-2400 राज्य हुँदाखेरि एउटा गणराज्य रहेछ, एउटा थुमथुमको राज्य रहेछ। त्यो भनेको तिवारी भन्ज्याङको वडा नम्बर 8-9 पर्ने खेसाङ एरियामा रहेछ। त्यसो भएको हुनाले त्यसलाई मिलाएर अनि यतापट्टि दुङमाली अहिले भाषाको कुरा गर्नुभयो, हामी किराँत राईहरूले अल्पसङ्ख्यक किराँत राई जातिहरूले बोलिने भाषा भनेको दुङमाली भाषा रहेछ। यो दुङमा भनेको पिउनु भन्ने जनाउँछ। त्यसो भएको हुनाले पौवा प्लस दुङमा मिलाएर हामीले पौवा दुङमा गाउँपालिका प्राप्त गऱ्यौँ र नाम राख्यौँ। र यस यो भाषालाई हामीले रक्षा गर्नको निमित्त यो भाषालाई मर्न नदिनको लागि हामीले पौवा दुङमाको एउटा त्यहीँको दुङमा विशेष दुङमा थलोको अब एकजना केशर राईको अध्यक्षतामा अब एउटा संस्था फोरल्यान्स नेपाल भन्ने किराँत राई दुङमाली भाषा संरक्षण मञ्च नेपाल भन्ने छ, त्यो संस्थालाई हामीले अब जीवित बनाइराख्नको लागि गाउँपालिकाको गाउँसभाबाट नीति तथा कार्यक्रमबाटै पास गराएर हामीले केही बजेटहरू व्यवस्थापन गरिदिने, त्यसको व्याकरणहरू निर्माण गर्ने र त्यसको कार्यालय स्थापना गरेर अब आगामी दिनहरूमा त्यो भाषाको कक्षाहरू सञ्चालन गर्ने गरिकन हामीले कार्यक्रमहरू चलाइरहेको छौँ। यो मैले अब छोटोमा बताएँ र त्यस्तै गरेर अब विभिन्न अब यो पहिचानहरू छन् त्यहाँभित्र। फेरि मैले यो कुरा यो कार्यक्रममा कुरा गरिराख्दा दुङमाली भाषाको मात्रै कुरा गरौँ नि अध्यक्षले भनेर फेरि भोलि सुरु हुन सक्छ, तर अन्य जात जाति र अन्य भाषालाई पनि हामीले संरक्षण गरेर समर्थन गरेर लान खोजिरहेको छौँ। र म एउटा पार्टीबाट चुनाव चिन्ह लिएर एउटा पार्टीको उम्मेदवार भनेर म आएँ र जनताहरूले सबै हिसाबले अब लोकप्रियताको आधारमा किरण राईलाई नै जिताउनुपर्छ भनेर जिताउनु भयो। अहिले म त्यो पार्टीको मात्रै म अध्यक्ष होइन। त्यसो भएको हुनाले पौवा दुङमा गाउँपालिकाभित्रको सबै अस्तित्वमा रहेका राजनैतिक दलहरूको अस्तित्वमा नरहेका छन् भने पनि ती राजनैतिक दलहरूको त्यो समाजको स्वतन्त्र व्यक्ति व्यक्तित्वहरूको सबै बुद्धिजीवीहरूको व्यापारीहरूको आम नागरिकहरूको म अध्यक्ष हो। त्यसो भएको हिसाबले सबैलाई सम्मानजनक व्यवहार गरिएको छ। म निर्वाचित भएको कारणले गर्दा अघि बजेट अब बाँडफाँडको तर्जुमाको कुरा थोरै जोड्नु भयो तपाईँले, अब सबैलाई अब यो चाहिँ म निर्वाचित हो मैले गर्नुपर्छ भन्ने मैले त्यो हिसाब नराखिकन बाहिर रहेकाहरूलाई पनि शिक्षक बुद्धिजीवीहरूलाई पनि राखेर भेला गरेर राजनैतिक दल मा काम गर्ने अगुवा नेतृत्वहरूलाई पनि राखेर व्यावसायिक रूपले काम गर्नेहरूलाई पनि राखेर हामी बजेट निर्माण गर्छौँ। त्यसो भएको हिसाबले पनि धेरै विवाद छैन। अघि मैले भने तपाईँले कोरिया भाषाको जोड्नुभयो, अब केही साथीभाइहरूले त्यसको विरोध गर्नुभयो, ती साथीभाइहरूले नै हस्ताक्षर गर्नुभएको छ। त्यो पछाडिबाट मैले पत्रकार सम्मेलन मार्फत मैले त्यो कुराहरू जानकारी गराइदिइसकेपछि सबैजना पछाडि हट्नुभएको छ, यो कुरा पनि मैले राखेँ। त्यसो भएको हुनाले धेरैभन्दा धेरै अब यो व्यक्तिगत रूपमा चल्नुपर्छ भन्दा पनि पौवा दुङमालाई अब हाम्रो पौवा दुङमा र राम्रो पौवा दुङमा कसरी बनाउनुपर्छ भन्ने सन्दर्भ गाउँपालिकाको अध्यक्ष भएपछि पार्टीभन्दा माथि उठेर सबैको गर्छु भनिरहनु भएको छ। अब अहिले तपाईँको वडा नम्बर 1 उपनिर्वाचन पनि हुँदैछ होला, त्यहाँ भोट माग्न जानु भोट माग्नु एकदम गइन्छ, तर हामी पार्टीगत हिसाबले पौवा दुङमाको अध्यक्षको हैसियत चाहिँ त्यहाँनिर नामेट हुने गरी पौवा दुङमा गाउँपालिकाको अध्यक्षको हैसियत चाहिँ त्यहाँ लगेर दर्ज गर्ने गरी किरण राई जाँदैन। किरण राई पार्टीको एउटा सदस्य भएर भोट माग्न जान्छ, गाउँपालिकाको प्रमुख भएर होइन, गाउँपालिकाको अध्यक्ष भएर होइन। यहाँले धेरै विषयमा आफ्नो स्पष्ट पार्ने एकदम कोसिस गर्नुभयो, यहाँ प्रष्ट वक्ताको रूपमा पनि प्रस्तुत हुनुभयो। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आएर हाम्रो दर्शकहरूलाई ओवादुङमा गाउँपालिकाको बारेमा र समग्र स्थानीय तहकै एउटा प्रतिनिधित्वको रूपमा चाहिँ यहाँले प्रस्तुत हुनुभयो, यसको लागि टेलिभिजनको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। केही भन्नु छ भने हस्, यो कार्यक्रममा तपाईँहरूले आमन्त्रण गर्नुभयो र यो एउटा सुवर्ण अवसर पनि प्राप्त गराइदिनु भयो। पहिलो कुरा त यो धेरैवटा कुराहरू राख्ने क्रममा राम्रो कुराहरू धेरै कुराहरू छुटेका होलान् र अन्य कार्यक्रमहरूमा जोड्ने जमर्को सहित हाम्रो पौवा दुङमाको सन्दर्भमा मैले पिउने पानीको सन्दर्भमा कुरा जोडेको छु, त्यस्तै गरेर सडकको सन्दर्भमा जोडेको छु र त्यहाँका नागरिकहरूलाई जति पनि छन् नागरिकहरूको चेतना उकास्ने र नागरिकहरूको विशेष गरेर आर्थिक विषयवस्तुहरूलाई उपार्जनहरूलाई जोड्ने सन्दर्भमा केही कुराहरू उठाएको छु। यो सन्दर्भमा पौवा दुङमा गाउँपालिकाको अध्यक्ष मात्रै प्रधान चिज होइन,
यसलाई जे गाउँपालिकाले नीति तथा कार्यक्रम बनाएको छ यसलाई अक्षरशः कार्यान्वयन गर्न गराउनको निमित्त र पौवादुङमा जनताहरूको हितमा भएको कार्यक्रमलाई कार्यान्वयन गर्नको निमित्त म सबैलाई यो कार्यक्रम मार्फत म आह्वान गर्दछु, अनुरोध गर्दछु र यो टेलिभिजन परिवारलाई पनि म धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद। हस्। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो भोजपुर जिल्ला पौवादुङमा गाउँपालिकाको अध्यक्ष किरण राई, उहाँसँग गरिएको कुराकानी म यहीँ बिट मान्न चाहन्छु। तपाईँले यस कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएमा, सुझाव भएमा हामीलाई इमेलमा अर्थात् टेलिफोनमा यहाँ स्क्रिनमा तपाईँले देख्नु भएको छ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यसो भन्दै अर्को साता अर्को अतिथि र अर्को स्थानीय तहको विषयमा हामी छलफल र बहस गर्नेछौँ। अहिलेको लागि भने म कुमार यात्रु र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।